शेर्पा भयो सुरुमा सम्झिने लु नमस्कार छ है, म फुलन्दीको आमा। अब बाँकी त उता आफैले भन्नुहुन्छ नि के भन्नु। म त सम्झिनेको आफ्नै मान्छे, एकदमै मन परेको मान्छे, काउली बुढी उपस्थित भइसकेको छु। मैले भन्दा पनि धेरै त हजुरहरूले चिन्नु भएको होला नि, एकदमै चर्चित, चर्चा कमाउन सफल कार्यक्रम पहिला हाम्रो सम्झिने सम्झिनेको त कुरा छँदैछ। यहाँ सम्पूर्ण तपाईँहरू अब हाम्रो लाइफमा हुनुहुन्छ नि, जति पनि तपाईँहरूको लागि भनेर हामी आकी छौँ सम्झिने सम्झिने। नमस्ते सबैलाई, मेरो सम्झिनेको फेसबुकमा हुनु भएको सम्पूर्ण चाहिने नाति नातिना सम्झी सम्झिने सबैलाई यो काउली बुढीको तर्फबाट चाहिने यो दुईवटा हातका कतिवटा औँला छन् सम्झिनु भनिदिनुहोस् त। एक दुई गर्न जान्दिनँ सम्झिनु पर्ने बेला चुम्बी खेलेर दिन बिताको हो। अब हजुर कस्तो कहाँ हो त सम्झिनु। सबैको कमेन्टहरू राम्रो राम्रो गरिदिनु होला, कमेन्ट पढ्दैछौँ। थुप्रो थुप्रो क्या तपाईँहरूको माया थुप्रो छ, अनि हेर्दै हुनुहुन्छ नि सम्झिनु। बल्ल तल्ल भेट भएको छ, म त खोइ जोडिनु मन लाग्छ क्या सम्झिनी। अहिले अब जोडिनु त मन लाग्छ नि, तर जोडिनु भन्दा पनि पहिला यता हाम्रो फेसबुकको मित्रहरूसँग लाइफमा आएको छौँ, बल्ल बल्ल भेट्ने चान्स पाएको छौँ। सुर्खेततिर पनि घुम्न जानु भयो क्या, अब जानुपर्छ नि त उस सम्झिने। अब हेली अब भत भत्ते चलाउनु पनि मलाई आउँछ। अनि लु सबैजना सन्चै हुनुहुन्छ होला नि होइन तपाईँहरू, हामी पनि सन्चै छौँ, सम्झिनीसँग भेट भएको छौँ, कति खुसी। बचपनमा यसो ओ त्यो जामा नलाउँदाखेरिको देखेको साथी, जामा लाउँदाखेरिको पनि साथी, पैन्ट भेस्ट लाउँदाखेरिको पनि साथी, अहिले देख्ने पनि साथी साथी। अनि लु जम्मैजना तपाईँहरू जति पनि लाइफमा हुनुहुन्छ, फोन आउँदो रहेछ कि के पो भन्नु, त्यो सेयर गरिदिनु भन्नु न उहाँहरूको बारेमा। मेरी आमै सम्झिनी सम्झिनी भन्नुभएको छ है, साह्रै खुसी लाग्यो। कति राम्रो हुनु भन्नुभएको छ, म त सम्झिन जति राम्री छैन क्या हजुर। म घर गहना लाएर पनि यत्तिकै सम्झिनी, त्यत्तिकै पनि राम्री। म त सम्झिनी मात्र हुन्छु दिन रातै, घर गहनाको त मलाई मतलब छैन क्या सम्झिनी। मेरो सम्झिनी त्यत्तिकै पनि राम्री। फोनले घरिघरि डिस्टर्ब गर्दैछ, तर पनि हामी फोन काट्दै भने हामी चाहिँ तु लु तपाईँहरूसँग फेसबुक लाइभमा कुरा गर्ने हो गर्ने। सम्झिने सम्झिने आज जाने भन्काउन त भन्काउ, नभए पनि हाम्रो लाइफमा बस्नु हुँदैन। लाइफमा हाम्रो फिरिनहरू हुनुहुन्छ नि त उहाँहरूको लागि सम्झिनीबाटै सुरु गरौँ न। अनि सम्झिनी ल्याउनु भएको छैन, सम्झि त ल्याएको छैन, सम्झिको यसो साथी ल्याएको छु। आउनु न यता, उहाँ चाहिँ हाम्रो डक्टर कि डक्टर के हुन् भन्नुहुन्छ क्या, हाम्रो डक्टर प्रकाश शाह हुनुहुन्छ। लु तपाईँ पनि देखिनुहुन्छ, लु सम्झिनी सुरु गर्नुहुन्छ, सम्झिनी सुरु गर्नुहोस् न। हे सबै मिली जोगाउला संस्कार, जोगाउला संस्कार, हामी दुईजना होइन सम्झिनीको लैलै झारेर नमस्कार गरेर नमस्कार। खोटाङ जिल्ला दिक्तेल बजार, यहाँ दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। लु सम्झिनीको पालो, यहाँ अङ्गालोमा बेरेको बेरै छु, बेरेको बेरै छु, सम्झिनीलाई लैलै हेरेको हेरै छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा अन्त मेरो जान मन फिटिका, जान मन फिटिका, हेर्नु भयो लैलै भाकी छु चितिका, खोटाङ जिल्ला दिक्तेल बजार। यो अहिले हामीलाई फोन गर्ने त फोन, हामीलाई फोन गर्नेहरूको त फोन बिक्री जाओस् है, कति रिस उठ्दो। यस्तो मान्छे बनेर हाम्रो बनेर हाम्रो सम्झिनीको लैलै नखराइ छ झन राम्रो। खोटाङ जिल्ला दिक्तेल बजार,
हे सम्धिनीको मुहारै हँसिलो बजार लैले सम्झनामा आउँछौ हजार मुहार हँसिलो मुहारै हँसिलो मुहार भन्दा लैले बोली जन्मसिलो खोटाङ जिल्ला दिक्तेल बजार सम्धिनीमा काउलेको ध्यान रहेछ काउलेको ध्यान रहेछ कपाल राम्रो दर्शकदेखि हुन्छु म हुरुक्का हुन्छु म हुरुक्का ज्यान राम्रो छ भन्दा भए नि फुरुक्का खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार सेयर गर्दै चाहिँ जाउँ है दर्शकहरू कति राम्रो देखे कि अहिले त देखे कि अहिले त मुठो भित्रै लैलै राखेछु मैले त खोटाङ जिल्ला दिक्तेल बजार या दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार अनि के सम्झिने कार्यक्रम तपाईँको कार्यक्रमहरू युट्युबतिर हेर्दा मात्रै पनि कति खुसी लाग्थ्यो झन् आज त मेरो अझै त झन् आज सम्झिनी सम्झिनी लाइफमा आएको छौँ साह्रै खुसी लाग्छ तपाईँहरू पनि खुसी हुनुहोस् है तपाईँजना फिरिनले कस्तो राम्रो फुलन्देकी आमा फुलन्देको आमाको दाँतको सम्झिनीको के भएको इस्माइल इस्माइल राम्रो छ त्यही भएर अझ इस्माइल नछोपियोस् दाँतले भन्दा दुईटा दाँत उखाल्नु भएको दुईटा दाँत छैन क्या साँच्चीमा भन्नुपर्दा चाहिँ सम्झिनीले फेरि अब टालटुल गर्नुभएको तर पनि कति राम्रो देखिनुपर्छ म कति धेरैजनाको कमेन्ट छ तपाईँहरूको सम्पूर्णको कमेन्टलाई चाहिँ म बुढी मान्छेको सलाम सम्झिने मनको कुरा खोल्छु म सुतुक्का यो जिउ देख्दालाई सम्झिने भुतुक्का खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार मेरो जवान गई गयो खेर बर गई गयो खेर लानी भए लैलै लानी थे मागेर खोटाङ जिल्ला दिक्तेल बजार या दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे नमागे नि तोरेर लैजाऊ न तोरेर लैजाऊ न दुईटा मुटु लैलै एउटै जाऊ भाइ जाऊ न खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजुर सम्झिने आउनु न एकछिन नानु पर्छ दर्शकहरूले सम्झिनेको काखैमा रुनी हो काखैमा तपाईँहरूले सेयर गर्नु चाहिँ नबिर्सिनु है तपाईँहरूको कमेन्टहरू चाहिँ यतिकै बरर असिना पानी झरे भन्दा पनि धेरै आउँदो रहेछ दर्शकहरूको माया हो कि कमेन्ट आदि काटे गएको हातको लागहरू उहाँ गरेको स्टिकरहरू भनेको त हाम्रो लागि माया हो नि त सधैँ यस्तै मायाको दिनु फुलन्देको आमालाई पनि माया दिनु सम्झिनीको फेसबुकबाट यो बुढी आइछु माया गरिदिनु होला हजुर अब केही कुरा भन्नु नि त हौ मेरो दर्शकहरू तपाईँको दर्शकहरू हाम्रो दर्शकहरू यहाँ यति धेरै आउनुभएको छ रातो टिका निधारमा लाकी छु निधारमा लाकी छ चिटिक्कै पोलैलै परेर आकी छु फोटा
फुली तिमले सानो कहाँबाट ल्यायौ गएर खोटाङ जिल्ला ए मैले पाए सम्झिनी असलमा सम्झिनी असलमा फुली ल्याएको गएर पसलमा खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजुर राम कति धेरैले हेर्दै राख्नु भएको छ साँच्चै 18 जनाको त आँखा वहाँ परेर हेर्दै हुनुहुन्छ न घामले गाली नगर्नु है बुढीको सुनको दाँत वडी अनि तोडिकाली सुनको दाँत छैन हजुर कोही हालिदिने मान्छे भयो भने सुनको त के लसुनकै लाउन पाए पनि त सेतो मिल्छ नि सम्झिने होइन सम्झिने के हार्नु लाउन पाइँदैन के हार्नु तर सुनको लाउन मन छ कसैले ल्याइदिने भए लाउँला है हजुर अब तपाईँहरू गाली नगर्नु काउली बुढी राम्रो छ अभिनय अनि काउली बुढी मान्छे राम्री अभिनयको त के कुरा सम्झिने होस् अहिले फेरि केटा भएर नबोलौँ क्या फेरि केटा भएर बोल्दा त फुलाउनेको आमालाई माया गर्दैनौँ काउली बुढीले माया गर्दैनौँ हाम्रो बुढाबुढीको अब अभिनय गरे जस्तो हुन्छ क्या सम्झिने तैपनि पछि बोलाउँ अहिले चाहिँ अब बेटेरी पनि सिद्धिन लाग्यो तपाईँ सम्पूर्ण दर्शकहरूले चाहिँ सेयर गर्न नबिर्सिनु होला है यदि हाम्रो दुईजनाको कमेडी राम्रो लाग्यो हामी त्यतिकै आएको होइन है फेरि तपाईँहरूको लागि सपोर्ट चाहियो अगाडि बढाउनको लागि हात चाहियो सेफ चाहिँ भयो।